साथीहरु तपाईहरुलाई स्वागत छ मेरो YouTube च्यानलमा। आज म तपाईहरुलाई देखाउन गइरहेको छु नेपालमा रिचार्ज कार्ड फ्री कसरी पाउने, कसरी रिचार्ज फ्रीमा पाउने। के यो सम्भव छ र? 2019 मा छ सम्भव। तपाईले मेरो YouTube च्यानल नयाँ छ तर मलाई सपोर्ट गर्नको लागि मेरो YouTube च्यानललाई सब्स्क्राइब लाइक गरिदिनु होला। म यो भिडियो हरेक टेक्निकल टाइपको भिडियो बनाउँछु, हरेक नलेजको भिडियो बनाउँछु र पछि गर्दा म ट्युटोरियल पनि बनाउँदै गर्छु। र आजको भिडियोमा म तपाईलाई सिकाउन गइरहेको छु कसरी नेपालमा बसेर एनटीसी एनसीएल मा स्मार्ट सेलमा फ्री रिचार्ज कार्ड कसरी पाउने। मैले दिएको लिंक यो भिडियोको तल डिस्क्रिप्सनमा लिंक दिएको छु, त्यसमा लिंकमा क्लिक गर्नु। तपाईले त्यसमा त्यो लिंकमा क्लिक गरेपछि डाइरेक्ट एउटा पेजमा आउँछ। आई एम नट अ रोबोटमा क्लिक गर्नु। यो क्लिक गरेपछि तलको यो क्लिक हियर टु कन्टिन्यू रन हुन्छ, त्यसमा क्लिक गर्नु अनि 5 सेकेन्डसम्म यसमा वेट गर्नुपर्छ एकछिन। अनि गेट लिंक गरिदिनु। यसले डाइरेक्ट तपाईलाई प्ले स्टोरमा ल्याउँछ। तपाईले यो एप रजिस्टर गर्नु। मैले रजिस्टर गरिसके। अनि तपाईले कसरी रिचार्ज पाउने त? यो इन्भाइट नाउ भन्ने छ। यो आफ्नो साथीहरुलाई यो लिंक शेयर गर्नु। यो कपी गरेर न फेसबुकमा गरेर मेसेन्जरमा जीमेलमा शेयर गर्नु। अनि तपाईले यो कसरी रिचार्ज पाउने भनेपछि यस्तो मेरो पोइन्ट देख्नु भएको छ। यहाँ अहिले 1113 मा छ पोइन्ट। पहिला यसमा तल देखि मजाले आउँथ्यो रिचार्ज कार्डको अप्सन आउँथ्यो रिचार्जको, तर यो अर्कै छ। यसमा क्लिक गर्नु। सी अल क्यारीजमा क्लिक गर्नु। तपाईले एकजना साथीले बोलाएकोमा तपाईलाई 579 पोइन्ट तपाईले आउँछ र तपाईको साथीलाई पनि 579 पोइन्ट प्लस भएर जान्छ। म फर्स्ट सुरु आफैले तपाईले यतिकै प्ले स्टोरबाट डाउनलोड गर्नुभयो भने तपाईलाई 579 मात्र पोइन्ट आउँछ र तपाईले मैले दिएको लिंकबाट गएर गर्नुभयो भने तपाईले 579 प्लस पोइन्ट आउँछ। मतलब टोटल गरेर हामीलाई 1200 समथिङ जस्तै पोइन्ट हुन्छ। यो आएपछि तल स्क्रोल डाउन गर्नु। नेपाल देखेको छ, नेपालमा क्लिक गर्नु। तपाईले देख्न सक्नु भएको छ एनसीएल एनटीसी जीएसएम नेपाल। त्यसमा गर्ने मेरो पोइन्ट पुगेको छैन। त्यसमा तपाईको पोइन्ट पुग्न साथ त्यसमा मार्क प्लेसमा जानु। यहाँ तल छ। तपाईको यो पोइन्ट पुगेपछि तपाईको अब एनसीएलको लागि कति पोइन्ट चाहिन्छ? 3579 पोइन्ट चाहिने रहेछ। अनि एनसीएलको लागि 2340 2304 र स्मार्ट सेलको लागि 2469 पोइन्ट। तपाईको यो पोइन्ट पुग्न साथ तपाईले विथिन 1 मिनेट तपाईको आउँछ। कसरी गर्ने भने यसमा तपाईलाई कुनमा चाहिएको यसमा प्याकेजमा क्लिक गर्नु अनि तपाईको आउँछ। मेरो यो पुग्ने भयो देख्थे। मैले देखेको छ बाई डेन्ट नाउ यु डोन्ट ह्याभ इनफ डेन्ट भनिन्छ। मैले पुग्न साथ तपाईलाई यो यसको पेमेन्ट प्रुफ पनि देखाउँछु नेक्स्ट भिडियोमा। तपाईले मेरो च्यानलमा सब्स्क्राइब गर्नु। तर म अर्को नेक्स्ट भिडियो आउने भिडियो म त्यसको पेमेन्ट प्रुफ पनि गरेर देखाइन्छु। तपाईले यो भिडियो फेक हुनु भन्नुहुन्छ भने ल मेरो च्यानललाई सपोर्ट गर्नु। र को हुन्छ अहिलेको युट्युबर, नेपाली युट्युबर भर्खर ग्रो हुँदै या ग्रो भइसकेको। म त्यसमा एमाजोन गिफ्ट कार्डहरू, प्ले स्टोर गिफ्ट कार्डहरू जुन पब्जीको लागि पब्जीमा यूसी किन्नको लागि हुँदैछ। त्यसमा म
बाँडेको छु 3 लकी युजरले मेरो त्यो स्कफरमा पाउनेछ। आजको नेपाली डेटमा भने आज 8 गते, म 15 गतेसम्म त्यो युसी म बाँड्छु। त्यसैले मेरो सब्सक्राइब गर्नु र कमेन्ट नगरेर लेख्नु आई हेभ सब्सक्राइब योर भिडियो। सब्सक्राइब च्यानल लाइक यो भिडियो लाइक गर्नु चाहिँ नबिर्सिनु र कमेन्ट चाहिँ गर्न त बिर्सिनु नबिर्सिनु। धन्यवाद।